देश तथा विदेशबाट हेर्नु हुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। केही महिनादेखि बुलिस ट्रेन्डमा रहेको सेयर बजार अहिले करेक्सनको फेजमा रहेको छ र अधिकांश कम्पनीको सेयर मूल्य अहिले घटेर गएको छ र तल माथि भइरहेको अवस्था छ र केही दिनदेखि निरन्तर ओह्रालो लागेको सेयर बजार अहिले झिनो अङ्कले बढेर गएको छ। अहिलेको नेप्से इन्डेक्स 391.79 रहेको छ र नेपाली सेयर बजारमा धमाधम आइपिओ निष्कासन भइरहेको छ। भर्खरै महिला लघुवित्त संस्थाले आइपिओ निष्कासन गरेको थियो भने नेपालमा एकमात्र पुनर्बिमा कम्पनी नेपाल रिइन्स्योरेन्स कम्पनीले पनि आइपिओ निष्कासन गरेको थियो र नेपाल पुनर्बिमा कम्पनीको आइपिओ आएसँगै अन्य रिइन्सुरेन्स कम्पनीहरू पनि सेयर बजारमा आइपिओ ल्याउनको लागि अभ्यास थालेको छ र आज म यो भिडियोमा धेरै पुनर्बिमा कम्पनीहरू आइपिओ निष्कासन गर्ने बारे र ती कुन कुन हुन् र अहिले के काम भइरहेको छ त्यसको बारेमा अपडेट गराउनेछु। मित्रहरू, यदि तपाईँ पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियो आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि प्रेस गरिदिनुहोला ताकि यस च्यानलका नयाँ भिडियोज बन्नसाथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। नेपालका पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 2075 जेठ 2 नेपालमा पुनर्बिमा कम्पनीको क्षमता बढाउनु पर्ने धारणा राख्नु भएको थियो र उहाँले मुलुकमा थप नयाँ पुनर्बिमा कम्पनीको आवश्यकता छ कि छैन भन्ने विषयमा पनि छलफल हुनुपर्ने धारणा राख्नुभएको थियो र त्यसपछि अधिकांश व्यावसायिक घरानाबाट बिमा क्षेत्रमा आबद्ध रहेका व्यक्तिहरूले पुनर्बिमा कम्पनी खोल्नको लागि सक्रियता देखाएका छन् र 2 साता अगाडि बिमा समितिले नयाँ पुनर्बिमा कम्पनीको आवश्यकता रहेको नरहेको बारे अध्ययन गर्न समिति नै गठन गरेको थियो र यो विषयमा यस बेला चर्चा चुलिएको छ। बिमा क्षेत्रका विज्ञहरू, व्यावसायिक घरानाका साथै मेन पावर व्यवसायीले समेत यो बेला नयाँ पुनर्बिमा कम्पनी खोल्नका लागि अभ्यास गरिरहेको छ र बिमा समितिले आवेदन अहिले खुलाएको छैन तर अध्ययन समितिको प्रतिवेदन आएपछि मात्र आवश्यक निर्णय गर्न सक्छौँ। अहिले अध्ययन भइरहेको छ र केही भन्न सकिएको छैन, बिमा समितिका कार्यकारी निर्देशक राजुराम पौडेलले मिडियामा भन्नुभएको छ र आवेदन नै नखुलाएको कारण के कति कम्पनीहरू इच्छुक देखिएको छ भनेर अहिले भन्न नसक्ने अवस्था रहेको छ उहाँले भन्नुभएको छ। बिमा समितिले आवेदन नखुलाए पनि यति बेला 4 प्रस्तावित कम्पनी पुनर्बिमा कम्पनी सञ्चालन गर्नको लागि चर्चामा रहेका छन्। काठमाडौँ रिइन्सुरेन्स कम्पनी, जेन्युन रिइन्सुरेन्स कम्पनी, अन्नपूर्ण रिइन्सुरेन्स कम्पनी, प्रेडुन्सियल रिइन्सुरेन्स कम्पनी नाम भएको जम्मा 4 कम्पनीले छुट्टा छुट्टै समूह पुनर्बिमा कम्पनीको लाइसेन्स लिनको लागि अहिले अभ्यास गरिरहेको छ र प्रस्तावित पुनर्बिमा कम्पनीहरूमध्ये काठमाडौँ रिइन्सुरेन्स कम्पनीमा बिमा क्षेत्रकै विज्ञहरूको समूह रहेको छ। प्रस्तावित उक्त बिमा कम्पनीमा बिमा क्षेत्रको नियमनकारी निकाय बिमा समितिकै पूर्व अध्यक्ष देवेन्द्र प्रताप शाह, बिमा कम्पनीका सबैभन्दा पुराना प्रमुख कार्यकारी अधिकृत रमेश कुमार भट्टराई, नेपाल पुनर्बिमा कम्पनीका पूर्व अध्यक्ष महेश गुरागाई र आइएमई लाइफ इन्सुरेन्सका पूर्व प्रमुख कार्यकारी अधिकृत श्री चन्द्र भट्टको टिम रहेको छ र प्रस्तावित कम्पनीहरूको टिममा रहेको शाह बैङ्किङ तथा बिमा क्षेत्रमा राम्रो ज्ञान भएका व्यक्ति मानिन्छ र उहाँ नियमनकारी निकायको अध्यक्ष मात्र होइन मुलुककै जेठो बैङ्क नेपाल बैङ्क र कृषि विकास बैङ्कको समेत प्रमुख कार्यकारी अधिकृत भइसकेका व्यक्ति हुन् र टिमका अर्का सदस्य भट्टराई बिमा कम्पनीको नेपालकै पहिलो प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ र योभन्दा अगाडि बिमा समितिको अध्यक्षको दौडमा रहेको भट्टराई अहिले महालक्ष्मी लाइफ इन्सुरेन्सको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। चार्टर एकाउन्टेन्ट गुरागाई नेपालको एकमात्र पुनर्बिमा कम्पनीको अध्यक्ष भइसकेका व्यक्ति हुन् र उहाँले चार्टर एकाउन्टेन्ट संस्थाका पूर्व अध्यक्ष र पुँजी बजार क्षेत्रका नियामक निकाय नेपाल धितोपत्र बोर्डका पूर्व सञ्चालक समेत हुनुहुन्छ। अर्का सदस्य भट्ट भने बैङ्क तथा बिमा क्षेत्रको लामो अनुभव प्राप्त व्यक्ति हो र उहाँले ज्योति विकास बैङ्क, आइएमई लाइफ इन्सुरेन्स र रेमिट टु नेपालका पूर्व सिइओ हुनुहुन्छ। प्रस्तावित
यो कम्पनीका योजनाकार भट्टराई लगानीको प्रतिबद्धता समेत आइसकेको बताउनुहुन्छ र उहाँको अनुसार यो कम्पनी विदेशी साझेदारसँग पनि कुरा भइरहेको छ। प्रस्तावित जेन्युन रिइन्सुरेन्स कम्पनीमा दुईजना बिमा क्षेत्रका विज्ञहरू रहेका छन्। बिमा समितिकै कार्यकारी निर्देशकबाट अवकाश पाएका श्रीमान कार्की र पोखरा विश्वविद्यालयका प्राध्यापक डाक्टर रविन्द्र घिमिरे यो कम्पनीमा रहेका छन् र यस कम्पनीमा म्यान पावर व्यवसायी रघुपुरी समेत सहभागी रहेको छ र कम्पनीले विदेशी साझेदार जुटाइसकेको छैन। कम्पनीका योजनाकार कार्की वैदेशिक साझेदार पनि ल्याउने योजना सुनाउनुहुन्छ र अहिले सुरुमा नै हामीले ल्याउन सक्दैनौँ उहाँको भनाइरहेको छ, तर अन्तर्राष्ट्रिय व्यापार ल्याउनको लागि यो आवश्यक रहेको छ र अन्य दुई अन्नपूर्ण रिइन्सुरेन्स कम्पनी प्रेडुन्सियल रिइन्सुरेन्स कम्पनीमा भने विज्ञभन्दा धेरै व्यावसायिक घरानाका व्यक्तिहरू रहेको बुझिएको छ र काठमाडौँ रिइन्सुरेन्समा बिमा समिति तथा नेपाल पुनर्बिमा कम्पनीको नेतृत्व चलाइसकेका र बिमा कम्पनी चलाएका अनुभवी व्यक्तिहरूको दक्ष समूह रहेको छ र तुलनात्मक हिसाबले अन्य प्रस्तावित कम्पनीमा यस्तो देखिँदैन। पछिल्लो साता मात्र काठमाडौँ रिइन्सुरेन्समा निजी क्षेत्रलाई छुट्याएको 3 अर्बको लागि 4 अर्ब जति लिखित सहमति पत्र आइसकेको बताइएको छ र बैङ्क बिमाको लागि छुट्याइएको 4 अर्बमध्ये 2 अर्ब जति प्रतिबद्धता आइसकेको र अन्य पनि आउने क्रम जारी रहेको प्रस्तावित कम्पनीका सञ्चालकहरू बताउँछन्। र अहिले एउटा पुनर्बिमा कम्पनी सञ्चालनमै रहेको छ, नेपाल पुनर्बिमा कम्पनी, र नेपाली बजार सानो भएको कारण धेरै पुनर्बिमा कम्पनीको आवश्यकता नरहेको विज्ञहरूको भनाइ रहेको छ र 4 वटा कम्पनीले सञ्चालन अनुमतिका लागि तयारी गरे पनि सबैले पाउने अवस्था देखिँदैन र बिमा समितिका कार्यकारी निर्देशक पौडेल अध्ययन समितिको प्रतिवेदनले जे सुझाव दिन्छ त्यसपछि मात्र कतिलाई लाइसेन्स दिने र कतिलाई नदिने र यो विषयमा छलफल हुने बताउनुहुन्छ र अहिले नै यति आवश्यक छ भन्ने कुरा हुँदैन र यसको लागि त अध्ययन समिति बनाएको हो उहाँले भन्नुभएको छ र समितिको प्रतिवेदन पछि केही विषयहरू आउलान् उहाँको भनाइरहेको छ। बिमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवाल नै धेरै कम्पनीहरूलाई सञ्चालन अनुमति नदिने पक्ष रहेको निकट स्रोतले बताउनु भएको छ। एउटा कम्पनीलाई मात्र दिने र अझ दिनै पर्ने भए बढीमा 2 वटालाई दिन सकिने समितिको योजना रहेको स्रोतको दावी रहेको छ। बिमा कम्पनीकै पहिलो नेपाली सिइओ समेत रहेको काठमाडौँ रिइन्सुरेन्सका योजनाकार रमेश भट्टराई पनि धेरै आवश्यक नपर्ने बताउनुहुन्छ र यो निर्णय बिमा समितिले गर्ने भएकोले यसमा आफूले यति नै सङ्ख्या हुनुपर्छ भन्ने भन्न नमिल्ने उहाँको भनाइ रहेको छ र बिमा समितिका पूर्व कार्यकारी निर्देशक तथा जेन्युन रिइन्सुरेन्स कम्पनीका योजनाकार कार्की नेपालकै व्यवसायले एउटा पुनर्बिमा कम्पनी पनि चल्न गाह्रो पर्ने बताउनुहुन्छ। तर यो समस्या नेपालमा मात्र नभएर अन्य देशहरूमा पनि रहेको उहाँले बताउनु भएको छ। पुनर्बिमामा कम्पनीहरूले विदेशबाट व्यवसाय ल्याउन जोड गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेपालको मात्र बिजनेसले रिइन्सुरेन्स चल्ने अवस्था छैन, कुनै पनि कम्पनी छैन जुन आफ्नो देशले मात्र चलोस् उहाँले भन्नुभएको छ र हाम्रो टार्गेट भनेको विदेशी बिजनेस पनि हो, विदेशबाट बिजनेस ल्याएर यसलाई माथि लैजाने योजना रहेको छ। विगतको वर्षहरूमा नेपाल रिइन्सुरेन्सले एभरेजमा वार्षिक 50-60 करोड व्यवसाय मात्र नेपाल बाहिर ल्याउन सकेको देखिन्छ। दक्ष ब्रोकर एक्चुअरी र दक्ष कर्मचारी हालसम्म पनि नभएकोले बाहिरको पुनर्बिमा कारोबार ल्याउन नसकेको हो र सरकारले नेपाल पुनर्बिमा कम्पनीलाई 20% अनिवार्य बिमा दिनुपर्ने निर्देशन नदिएको भए नेपाल पुनर्बिमा कम्पनी समेत समस्यामा पर्ने थियो र यसकारण एक वा बढीमा 2 वटा कम्पनीभन्दा धेरै नेपालमा आवश्यक नपर्ने जानकारहरू बताउनुहुन्छ। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न आउन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।